पृथ्वी तलमा मानिस जातिको मात्र विवाह हुन्छ, पशु प्राणीको बिहा हुँदैन। के हुन्छ भन्नुस् त? मलाई अलिकति थाहा छ। घाम पानी स्यालको बिहा, कुकुर जन्ती बिरालो बाहुन, काठको टुङ्ना भेडीको छाला, कान्लाजु गोठाला, हे आहा। फोटो पनि हेरेको, स्याल दुलाहा आम्मामामा चुच्चो मुख पारेर एकदम खुसी क्या। बिरालो बाहुन घन्टी बजाएर हिँड्दैछ, कुकुर जन्ती लुरु लुरु हिँड्दैछ साइडमा। त्यो एउटा कल्पना हो लेखकको, पशु प्राणीको बिहा हुँदैन। अनि बहिनी नानी धनमायाले पतिको रूपमा डेभिडलाई पाइरहनु भएको छ, यो गुड थिङ पाइरहनु भएको छ। यो असल कुरा परमेश्वरले उहाँको डर मान्नेहरूलाई दिनुहुन्छ। यो असल कुरा परमेश्वरले उहाँको डर मान्नेहरूलाई दिनुहुन्छ। यदि कसैले असल कुरा पाएको छैन भने त्यो पापको कारणले हो भनेर जान्नुपर्छ। जुन वचन चाहिँ यर्मिया 5:25 लेखिएको छ, सुन्दरता भ्रमात्मक हुन्छ। हितोपदेश 31:30 हैन? भ्रमात्मक हुन्छ, याद गर्नुहोस्, त्यसले धोका दिन्छ। तर जुन स्त्रीले परमप्रभुको डर मान्छ त्यो परमेश्वरको दृष्टिमा ग्रहण योग्य हुन्छ। यरुशलेम आउँदैछन्, प्रेम सहित यरुशलेम आउँदैछन्। हेर तिम्रा राजा आउँदैछन्, हेर तिम्रा राजा आउँदैछन्। सियोन की छोरी खुसी मनाऊ, यरुशलेम की छोरी रमाउँदै गाऊ। उनी नम्र दीन छन्, दयालु र प्रेमी छन्। उनी नम्र दीन छन्, दयालु र प्रेमी छन्। मानिसका महाराजा आउँदैछन्, मानिसका महाराजा आउँदैछन्। हेर तिम्रा राजा आउँदैछन्, हेर तिम्रा राजा आउँदैछन्। सियोन की छोरी खुसी मनाऊ, यरुशलेम की छोरी रमाउँदै गाऊ। उनी अति दयावन्त छन्, शान्तिका राजकुमार हुन्। अति दयावन्त छन्, महिमा सहित येशू राजा आउँदैछन्। महिमा सहित येशू राजा आउँदैछन्।
सबैलाई प्रेमी जयमसी। आजको दुलहाको नाम डेभिड हुनुहुन्छ, दुलहीको नाम धनमाया। तपाईहरुले प्रार्थना गरिरहनु भएको छ, तपाईहरुलाई थाहा छ। तर बाबु डेभिडको र नानी धनमायाको जति नातेदार, साथीसङ्गी, चिनाजाना, आफन्तहरू आउनुभएको छ, जसले प्रभुलाई विश्वास गर्नुभएको छैन, तपाईहरुलाई पनि यो कफरनहुम मण्डलीको तर्फबाट स्वागत गर्छौं, जयमसी भन्छौं र नमस्कार पनि भन्छौं। त विवाहको अर्थ खुसी हुनु र रमाउनु हो। किनभने एउटा भाइले एउटा बहिनी एउटा पत्नीको रूपमा पाउनु अनि एउटा बहिनीले पनि एउटा भाइ पतिको रूपमा पाउनु यो असल कुरा भनेर बाइबलमा लेखिएको छ। यसै कारणले गर्दा हामी खुसी छौं। यो मण्डलीभित्र अथवा बाहिर हामी जो जति छौं, हामी सबै खुसी छौं। यो प्रभुको दया हो अघि, किनभने आज यो पवित्र विवाहको दिन हो अघि। त अब यो विवाह भनेको के हो? यो विवाहको चलन कहाँबाट आयो? कसले सुरु गर्नुभयो? अनि विवाहमा पति पत्नीलाई के कस्तो आज्ञा परमेश्वर गर्नुहुन्छ? यो कुराहरू केही हामी संक्षेपमा वर्णन गर्छौं। अर्को कुरा, मण्डलीहरूले प्रार्थना गरिरहेका छन्। दुलादुलीको जति नयाँ आफन्त नातेदार आउनु भएको छ, उहाँहरूले प्रभु यीशुलाई चिनुन्, महान मुक्तिलाई प्राप्त गरिकन स्वर्गको भागीदार बनुन्। यसैकारण जति यहाँ प्रभु नपाउनु भएकाहरू आउनु भएको छ, हाम्रो प्रार्थना भइरहेको छ तपाईहरुको लागि। यो शुभ अवसरमा तपाईहरुले पनि प्रभु यीशुलाई विश्वास गरेर महान मुक्ति पाउनु तपाईको जीवनको लागि सबैभन्दा उत्तम समय हुनेछ। यसकारण प्रभुले तपाईहरुलाई ध्यानसँग, सबै विश्वासीहरूलाई ध्यानसँग वचन सुन्न अनि परमेश्वरको वचन सुनेर त्यसलाई मनन गर्न प्रभुले तपाईहरुलाई सहायता गरेका हुन्। हामी यहाँ परमेश्वरको उपस्थितिमा छौं। प्रभु यीशु यहाँ अदृश्य रूपमा हाम्रो बीचमा हुनुहुन्छ। यसकारण हामी डर भएको साथमा बस्नुपर्छ। कतिले मोबाइलको स्विच अफ गर्नुभएको छैन भने अफ गर्नुपर्छ। अनि नानीहरूलाई एकदमै जसका नानीहरू हुन्, तपाईहरुले हल्ला नगराइकन सम्हालेर राख्न प्रभुले सहायता गरेका हुन्। आउनुहोस् हामी केही पदहरू पढ्छौं। उत्पत्तिको किताब 2 अध्यायको 7 पद। म सधैँ भन्ने गर्छु, यस्तो विशेष सेवामा जसले बाइबल पल्टाउन ढिलो गर्नुहुन्छ, तपाईहरुले बाइबल नपल्टाइकन वचन लेख्नुहोस्, भनेको वचन सुन्नुहोस् अनि घरमा वचन मनन गर्नुहोस् अनि तपाईको स्मरणमा आइहाल्छ। तर बाइबलको वचन भनिँदाखेरि तपाईले वचन खोज्नु टाइम लाग्यो भने न त वचन भेटाउनुहुन्छ न त वचन सुन्नुहुन्छ, हात रह्यो सुन्नुहुन्छ। यसैकारण छिटो पल्टाउनु पर्छ, नत्र भने नोट गर्नुपर्छ र वचन चाहिँ ध्यानसँग सुनेर घरमा गएर त्यो नोट गरिएको वचन पढ्नुपर्छ अनि तपाईले बुझिहाल्नुहुन्छ यहाँ भनिएको कुरासँग त्यो वचन दाँच्दाखेरि। उत्पत्ति 2:7। अनि परम प्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनु भयो र मानिस जिउँदो प्राणी बने। परमेश्वरले मानिसलाई कसरी सृष्टि गर्नुभयो? मानिसभन्दा अगाडि अरू सबै पशु प्राणी, जीवजन्तु, आकाश, घाम, जुन तारा, खोला नाला, पहाड पर्वत सृष्टि गर्नुभएको थियो। ती सबै चीजहरू सृष्टि गर्दा हुँदै परमेश्वरले
भैजा भैजा भनेर भए, पशु प्राणी पनि त्यस्तै प्रकारले भए। तर परमेश्वरले मानिसलाई भैजा भनेर बनाउनु भएन, किनभने परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा समानतामा बनाउनु भएको कारणले गर्दा परमेश्वरले बहुत प्रेम गरेर भूमिको माटोबाट एउटा प्रतिमा बनाउनु भयो। त्यो प्रतिमाको नाक, मुख, आँखा, कान, हात, खुट्टा छ, तर त्यो मूर्ति जस्तो मात्र छ। जब परमेश्वरले त्यो प्रतिमामा भएको नाकको प्वालमा आत्मा अथवा सास हालिदिनु भयो, मानिस जीवित प्राणी भयो भनेर लेखिएको छ। अहिले हामीले पढेको त्यो माटोको प्रतिमाले शरीरको रूप लियो। परमेश्वरले सास हालिदिनु भयो, आत्मा, शरीर र आत्माको कुरा भयो। जब शरीर र आत्माबाट फेरि एउटा कुराको सृजना भयो, त्यसलाई प्राण भनेर भनिन्छ। यसैकारण मानिस आत्मा, प्राण, शरीर गरेर तीनटा कुराले बनिएको हुन्छ। शरीर यो हो, प्राण भएको कारणले हामी जीवित छौँ र बोल्दैछौँ। आत्मा जो छ त्यो कहिले मर्दैन। परमेश्वर जसरी कहिले मर्नुहुन्न, आत्मा कहिले मर्दैन, त्यही आत्मा परमेश्वरले तपाईँ हामीलाई पनि दिनुभएको छ। यसैकारण माटोको हाम्रो शरीर माटोमा मिले पनि मरेपछि आत्मालाई कहाँ विश्राम दिने? दुईटा ठाउँ छ, एउटा स्वर्ग र नरक हो। नरक भनेको चाहिँ कति डरलाग्दो कुरो, हिजो हामीले धेरै वर्णन गऱ्यौँ मगनीको सेवामा। अघि अहिले वर्णन गर्नु भ्याउँदैन। यसकारण भन्नुको मतलब यति चाहिँ याद गर्नुहोस्, नरक कोही नजाउन्, यति डरलाग्दो कुरा छ। आगोले दिन रात खरबौँ वर्ष जलाए पनि त्यो आत्माको प्राण जाँदैन भनेपछि कस्तो दण्ड भोग्नुपर्छ। यही मुख्य सुसमाचार तपाईँको लागि बनेको होस् र प्रभुको इच्छा भए आजै प्रभु यीशुलाई विश्वास गरेर महान मुक्तिलाई प्राप्त गर्नुहोस्। अनि यो आत्मा जो छ परमेश्वरले दिनुभएको कहिले मर्दैन, परमेश्वर कहिले मर्दैन। अनि यही मानिसको आत्माले परमेश्वरसँग सम्बन्ध राख्छ। पशु प्राणीले परमेश्वरसँग सम्बन्ध राख्दैन। बुझ्नुभयो? पशु प्राणीसँग आत्मा छैन। धेरैले आत्मा हुन्छ भन्छ। विश्वासीले एकदम राम्रोसँग जान्नुपर्छ आत्मा छैन, आत्मा छ भनेर कसैले भन्यो भने छैन भनेर तपाईँले वर्णन गर्न सक्नुपर्छ। कसरी छैन भन्दाखेरि परमेश्वरले जीव जन्तु पशु प्राणीलाई भैजा भनेर बनाउनु भयो, आत्मा हालिदिनु भएको छैन। त्यो शरीर र प्राणले मात्र जिएको छ। जब त्यो मर्छ त्यसको सबै कुरा फिनिस हुन्छ। कुरा बुझ्नुभयो? यसै कारणले गर्दाखेरि याद गर्नुहोस्, अघि यो संसारमा मानिस जातिको मात्र विवाह हुन्छ, पशु प्राणीको विवाह हुँदैन। आफै आप उनीहरू जोडी हुन्छन्, परमेश्वरले पहिल्यै ठहराइ बक्सनु भएको कारणले गर्दा। अघि यसकारण याद गर्नुहोस्, आदमको पशु प्राणीसित मेल नखाएको कारण यो हो एउटा कुरो। दोस्रो कुरो, आदमको बाहिरको बडीसँग मेल खान सक्दैन, नत्र भने हब्बालाई पनि त्यस प्रकारले अलग्गै बनाएर ल्याउनु पर्थ्यो। किन करङबाट बनाउनु भयो यो रहस्य तपाईँले बुझ्नुभयो। अघि भन्नुको मतलब पृथ्वी तलमा मानिस जातिको मात्र विवाह हुन्छ, पशु प्राणीको विवाह हुँदैन। के हुन्छ भन्नुहोस् त? उहिले नै मलाई अलिकति थाहा छ। घाम पानी स्यालको बिहा, कुकुर जन्ती बिरालो बाहुन, काठको टुङ्ना भेडीको छाला, कान्लाजु गोठाला, हे आहा। फोटो पनि हेरेको, स्याल दुलाहा आम्मामामा चुच्चो मुख पारेर एकदम खुसी क्या। बिरालो बाहुन घन्टी बजाएर हिँड्दैछ, कुकुर जन्ती लुरु लुरु हिँड्दैछ साइडमा। त्यो एउटा कल्पना हो लेखकको। पशु प्राणीको बिहा हुँदैन। एउटा भुसिया कुकुरले तपाईँहरूलाई टोकेको होला, त्यसले लेखा दिनु पर्दैन प्रभुलाई।
टोक्यो त्यसले कि कसो हो लेखादिनु पर्दैन त्यसले जति टोकेको भए पनि। किन? त्यसको आत्मै छैन, मर्यो, खत्तम भइगयो। मानिसले लेखादिनुपर्छ, चाहे विश्वासी होस् चाहे अविश्वासी, प्रभु यीशुलाई विश्वास गरेर उद्धार पाएको छ कि छैन, उसको पाप क्षमा भएको छ कि छैन, उसले लेखा दिनुपर्छ। त्यसकारण हामीले प्रभुलाई विश्वास गर्नै पर्छ। है अच्छा, हामीले पढ्दै गरेको कुरा उत्पत्ति 2:7, परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनु भएर मानिस जिउँदो प्राणी बने। यही वचनको विश्लेषण अहिलेसम्म गरेको। अघि भन्नु मतलब मानिस 3 कुराले बनियो, आत्मा, प्राण, शरीर। अब फेरि पढ्छौँ उत्पत्ति 2:18, परमप्रभु परमेश्वरले भन्नुभयो, आदम एक्लो रहनु असल होइन, तिनका निम्ति म तिनीसित मेल खाने एउटा सहयोगी बनाउने छु। त्यसको अब म पढ्छु 21 देखि। परमप्रभु परमेश्वरले आदमलाई गहिरो निन्द्रामा पार्नु भएर तिनी सुते अनि उहाँले तिनका करङहरूमध्ये एउटा निकाल्नु भयो र त्यसको ठाउँमा मासु भरिदिनु भयो। अनि परमप्रभु परमेश्वरले जुन चाहिँ करङलाई आदमबाट निकाल्नु भएको थियो त्यसलाई एउटा स्त्री बनाउनु भयो र उसलाई आदम कहाँ ल्याउनु भयो। अनि आदमले भने, यो त मेरो हाडको हाड, मेरो मासुको मासु हो, ऊ नारी भनिने छ, किनभने ऊ नरबाट निकालिएकी हो। यसै कारण मानिसले आफ्नो बाबुलाई र आफ्नी आमालाई छोड्नेछ र आफ्नी पत्नीसित टाँसिनेछ र तिनीहरू एउटै शरीर हुनेछन्। ती दुवै नाङ्गा थिए, आदम र तिनकी पत्नी, तर लजाउँदैन थिए। यसको मतलब यो विवाहले धार्मिकतालाई देखाउँछ। आदम र हब्बाको बिहाको कुरा यहाँ हामीले पढ्यौँ। उनीहरू नाङ्गो थिए अघि, तर आफ्नो नाङ्गो देख्दैन थिए। उनीहरूको नाङ्गोपना, लज्जापन ढापिएको थियो। यसले बिहाले धार्मिकतालाई देखाउँछ। यसको वर्णन गर्नु मिल्दैन, भ्याउँदैन। आउनुहोस् हितोपदेश 18:22, हितोपदेश 18:22 मैबाट पढिदिन्छु ल सबै, किनभने समय पनि छैन। यहाँबाट पढिदियो भने सबैले सुन्न सक्नुहुन्छ। हितोपदेश 18:22, जसले पत्नी पाउँछ उसले असल कुरा पाउँछ र परम प्रभुबाट कृपा प्राप्त गर्छ। अघि पनि भन्यौँ हामीले, जसले पति पाउँछ अथवा जसले पत्नी पाउँछ उसले असल कुरा पाउँछ र परम प्रभुबाट कृपा प्राप्त गर्छ। आज भाइ डेभिडले धनमायालाई पाइरहनु भएको छ, यो असल कुरा, इङ्ग्लिसमा गुड थिङ्स भन्छ। अनि बहिनी नानी धनमायाले पतिको रूपमा डेभिडलाई पाइरहनु भएको छ, यो गुड थिङ पाइरहनु भएको छ। यो असल कुरा परमेश्वरले उहाँको डर मान्नेहरूलाई दिनुहुन्छ। यो असल कुरा परमेश्वरले उहाँको डर मान्नेहरूलाई दिनुहुन्छ। यदि कसैले असल कुरा पाएको छैन भने त्यो पापको कारणले हो भनेर जान्नुपर्छ। जुन वचन चाहिँ यर्मिया 5:25 लेखिएको छ, नखोल्नुहोस्। यदि विश्वासी अविश्वासी भएर पनि कुनै असल कुरा पाएको छैन भने त्यो पापको कारणले हो। असल कुरा चाहिँ धार्मिकताको कारणले मात्र पाउँछ। अनि यो असल कुरा परमेश्वरले माथिबाट दिनुहुन्छ। याकुब 1:17 लेखिएको छ, तपाईलाई पछि पढ्न सक्नुहुन्छ। अब आउनुहोस् हिब्रूको किताबमा, हिब्रूको किताब, हिब्रू म 13:4 पढिदिन्छु। हिब्रू 13:4, हिब्रू 13:4, विवाह सबैको बीचमा आदरको योग्य मानियोस् र ओछ्यान निष्कलङ्क रहोस्।
तर व्यभिचारीहरू र परस्त्रीगामीहरूलाई परमेश्वरले न्याय गर्नुहुनेछ। यसैकारण विवाह आदरको योग्य हुनको लागि हाम्रो बिचमा चोरी बिहा हुँदैन भनेर हिजो मगनी गऱ्यौँ। जुन विवाह मगनी गरेर गरिन्छ त्यो विवाहलाई परमेश्वरले आशिष दिनुहुन्छ। यसकारण हिजो मागेर हामीले के गर्यौँ? मगनी सेवा गऱ्यौँ र आज यो पवित्र विवाह सेवा भइरहेको छ। तर यदि यो विवाह चाहिँ आदरको योग्य भएन भने परमेश्वरले न्याय गर्नुहुन्छ भनेर यहाँ लेखेको कुरा हामीले पढ्यौँ। कुरो बुझ्नुभयो? यसकारण यो कुरा हो। अघि अब यो वचन जो पढेर त्यसको आधाउधी वर्णन त भइसक्यो। फेरि हामी केही विस्तृत रूपमा हामी परमेश्वरको वचनलाई सुन्छौँ। पवित्र विवाहले दुई पति पत्नीमा शान्ति मिलाप ल्याउँछ। पवित्र विवाहले परिवारमा शान्ति ल्याउँछ। पवित्र विवाहले मण्डलीमा शान्ति ल्याउँछ, समाजमा शान्ति ल्याउँछ। यसैकारण नानी छोरीहरू छोराहरू जो जवान जवानी हुनुहुन्छ जसको विवाह हुनुपर्छ त यो पवित्र विवाह गर्नुपर्छ। अघि नत्र भने यो विवाह यो घरसँग सम्बन्ध छ। यदि यो विवाहलाई राम्रो कुरा अघिदेखि भन्दैछौँ तर ह्यान्डल गर्न जानेन भने डरलाग्दो कुरो हुन्छ। यो घरमा आगो लाग्न सक्छ। यसैकारण पति पत्नी उनका परिवार मण्डलीले आज पवित्र बिहा भए पनि धेरै महिनासम्म प्रार्थना गरिदिनुपर्छ। यो मण्डलीको जिम्मेवारी हो। घर बन्नुपर्छ। यदि बनेन भने अघि कति दुःखको कुरा। यसलाई पनि धेरै वर्णन गर्दैनौँ। अब अलिकति व्यवहारिक कुरा गर्नु मलाई इच्छा लागेको छ। दुला यहाँ बसिरहेछ अघिदेखि। दुलहीलाई एकपट्टि आमाले काखी च्यापेर अर्कोपट्टि बाबुले काखी च्यापेर यहाँ ल्याएर हुनेवाला ज्वाइँको छेउमा राखिदिनु भयो। हामी विश्वासीको निम्ति ज्वाइँ ज्वाइँ होइन छोरा हो, बुहारी बुहारी होइन छोरी हो। यो कुरा चाहिँ नखोल्नुहोस्। प्रस्थानको किताब 21को 9 पदमा लेखिएको छ, यदि उसले त्यो स्त्रीलाई आफ्नो छोराको लागि ल्याइदियो भने त्यो बुहारी हो तर छोरीलाई जस्तो व्यवहार गरोस्। प्रस्थान 21को 9 पद। यसकारण यता सुन्नुहोस् भीमसेन, बुहारी होइन के अरे छोरी। कहाँ हुनुहुन्छ? ओ के अरे नानीको आमा बाबु र तपाईँको बाबा खोइ? ओ यहाँ थमन। अब तपाईँको को हो? अब छोरा। बुझ्नुभयो? छोरा। यस्तो नातो हुन्छ। अब धेरैलाई यो कुरा थाहा छैन र यो जनाउनु मलाई कति विवाहमा अगुवाई हुँदा भन्ने गर्छु। किन आमा बाबुले काखी च्यापेर ल्यायो? मनभरि पीडा बोकेर हुनसक्छ रुँदै ल्याए कि आमा बाबुले ल्याएर यहाँ दुलाको छेउमा राखिदिनु भयो। भन्नु त भएन तर मानौँ, हेर्नुहोस् छोरा अथवा ज्वाइँ साहब, यो हाम्रो छोरीलाई यतिका उमेरसम्म हुर्कायौँ, बढायौँ, पढायौँ। अब विवाह गर्ने बेला भयो। अब तपाईँसँग बिहा हुने पनि निश्चित भयो। यसकारण हामी दुईटै आमा बाबु मिलेर छोरीलाई अँगालो हालेर मायासहित तपाईँको छेउमा राखिदिएका छौँ। अब यसको देखभाल गर्नुहोस् है जीवनभरि भनेको। बुझ्नुभयो? यो किन ल्याएर राखिएको बुझ्नुभयो होइन? आमा बाबुले चेपेर आफ्नो छोरीलाई ल्याएर राखेको कुरा बुझ्नुभयो होइन? भन्नुहोस् है फेरि। बुझ्नु भएन रहेछ? बुझ्नुभयो? यहाँ किन ल्याएर राखेको अगाडि?
यसको पनि अर्थै छ। बरु बिहा खान आएको दुलाई कुन कुनामा छ भने दुला कहाँ छ भनेदेखि अनि कसरी बिहा खाने सबले देख्छ। अगाडि राख्नुको पनि अर्थ छ। कुरा बुझ्नुभयो यो कुरा। अब यो विवाह भन्ने कुरा यो रीतिविधि होइन। यो संसारको मानिसले सृजना गरेको कुरा होइन। बुझ्नुभयो? यो परमेश्वरबाट भएको आएको कुरा हो। किनभनेदेखि सबैभन्दा पहिलो विवाह परमेश्वरको अदनको बगैँचामा परमेश्वरले आदम र हव्वाको विवाह सुसम्पन्न गर्नुभएको थियो। अनि जब परमेश्वरले अघि सबै थोक बनाउनु भयो, भैजा भैजा भनेर राम्रो भयो भन्नुभयो। जब आदमलाई मानिसलाई बनाउनु भयो, यो त अति असल भयो। उत्पत्ति 1:31 छिट्टो पढ्नेले पढ्नु सक्नुहुन्छ, नत्र भने मै पढ्छु। उत्पत्ति 1:31 मै पढिदिए। परमेश्वरले आफूले बनाउनु भएको हरेक चिज देख्नुभयो अनि हेर त्यो अति असल थियो। हेर्नुहोस्, अब सुन्नुहोस्। जब परमेश्वरले सबै थोक भैजा भैजा भन्नुभयो, राम्रो भयो भन्नुभयो। परमेश्वरले सृष्टि गर्नुभएको कुरा सबै राम्रो हुन्छ। तर जब परमेश्वरले सबै संसार र संसारमा भएको यावत थोकको अधिकारी हुनलाई के बनाउने मानिस भनेर विचार गर्नुभयो। अनि परमेश्वरले मानिसलाई कसरी बनाउनु भयो अघि पढ्यौँ। त जब मानिसलाई सृष्टि गर्नुभयो, परमेश्वरले असल भयो मात्र भन्नु भएन, अति असल भयो। अब त्यो परमेश्वरले अघि नै जीवजन्तुहरू सबै सृष्टि गरिसक्नु भएको छ। सबैको जोडी छ। आदम एक्लो देख्दाखेरि परमेश्वरले यसो हेर्नुभयो, आदमको सृष्टि मैले गरेँ अनि भने यो अति असल भयो, तर आदम एक्लो छ, यो त राम्रो भएन। हेर्नुहोस् है, आदम एक्लो छ, सबैको जोडी छ, यो त राम्रो भएन। यो के हो? आदमको विवाहको लागि चिन्ता गर्नुभएको। यसैकारण उत्पत्ति 2:18 हामीले पढ्यौँ, परम प्रभु परमेश्वरले भन्नुभयो, आदम एक्लो रहनु असल छैन, तिनको निम्ति म मेल खाने एउटा सहयोगी बनाउने छु। मेल खाने हुनुपर्छ। मेल खाएन भने रगडा र झगडा हुन्छ। कुरा बुझ्नुभयो? हो, दुलादुली दुई भिन्न भिन्न ढुङ्गाहरू हुन्, जसलाई एकसाथ राखेर मिलाउनु पर्छ। अनि एकसाथ राखेर मिलाउँदाखेरि ढुङ्गाको चोसो चासोले अर्को ढुङ्गालाई डेभिडले धनमायालाई घोच्न सक्छ, पिराउन सक्छ। धनमायाले उनमा भएको चोसो चासोले डेभिडलाई घोच्न सक्छ। यसकारण त्यो बिहा सफल हुन सक्दैन। विवाहको अर्थ दुई अलग अलग ढुङ्गाहरू हुन्, जसलाई एकसाथ राखेर मिलाउनुपर्छ। मिलाउँदाखेरि त्यो ढुङ्गाको चोसो चासोहरू काटिनुपर्छ। एकदम त्यो खोलाको चिल्लो ढुङ्गा जस्तो हुनुपर्छ। अनि त जति नै त्यो टाँसिए पनि त्यसले एकअर्कालाई के गर्दैन? घोच्दैन, बाधा पुर्याउँदैन। पति पत्नी भनेको मैले यहाँ देखाउनु भ्याउँदिनँ। लेख्नुहुन्छ भने अय्युब 41:14-15 लेखेको छ। हेर्नुहोस्, दुलादुली भनेको यस्तो जोडी हो। यता हेर्नुहोस् त मलाई, यस्तो जोडी हो। हावा पनि छिर्नु हुँदैन। सुन्नुभयो? के पनि गर्नु हुँदैन अरे? हावा पनि छिर्नु हुँदैन। यस्तो जोडी। अब चोसो चासो छ भनेदेखि त कसरी त्यो टस्सेर बस्न सक्छ? हावा त छिरिहाल्छ। यसकारण यसले प्रेम एकतालाई देखाउँछ। एकताले मण्डली बन्छ, अनेकताले मण्डली फुटाउँछ, घर फुटाउँछ। प्रियजनहरू हो अघि त यस प्रकारले अब जब आदमलाई
परमेश्वरले एक्लो देख्नुभयो अनि परमेश्वरले भन्नुभयो यो त राम्रो भएन। भन्नुको मतलब परमेश्वरले मानिसको विवाहको लागि चिन्ता गर्नु हुँदैछ। यसकारण भन्नुको मतलब संसारमा हरेक विश्वासी अविश्वासीले विवाह गर्छ, तर यो प्रथा चाहिँ प्रभुबाट आएको, यो रीति होइन, यो कसैले बनाएको रीति होइन। हाम्रो विश्वासी दुल्हिनले सुन चाँदी लाएर गरगहना लाएर बिहामा बस्नु हुँदैन। त्यो त अरू प्रभु नपाएका मानिसहरूको बिहा जस्तो भइहाल्यो नि। किन लाउनु हुँदैन? त्यसको अर्थ र वचनहरू छ। पहिला तिमोथी 2:9-10, पहिला पत्रुस 3:3-4 पद खोल्नु पर्दैन, भ्याउँदैन अहिले। त हेर्नुहोस् प्रिय हो, सुन चाँदी रत्न र रङ्गी बिरङ्गी वस्त्र लाउने चाहिँ प्रकाशको किताब 17 अध्यायमा छ, जसको विषयमा भनिएको छ महान बेबिलोन ढल्यो जो वेश्याहारीकी आमा भनेर भनेको छ। हेर्नु त, यसकारण प्रकाश जसलाई सुन चाँदी लाउने दिदीबहिनी विश्वासीलाई रहर हुन्छ भने प्रकाशको किताब 17 पढ्नुपर्छ। अरू धेरै ठाउँमा लेखिएको छ। अघि मैले तिमोथी र पहिला पत्रुसको कुरा पनि बताइदिइहालेँ। कुरा बुझ्नुभयो? अहिले हामीले गरेको जो यो मगनी र विवाह छ, अरूले देखेर, क्रिस्चियनहरूले पनि देखेर गर्नुपर्ने यसो रहेछ भनेर भन्न सक्नुपर्छ। आज कति मण्डलीमा रीतिविधि क्रिस्चियनको विधि, हामी क्रिस्चियनको विधिमा पनि सेवा गर्दैनौँ। याद गर्नुहोस्, जो विदेशीले सिकाए अनुसार धर्म कर्मको रूपमा उनीहरूले सेवा गर्छ। उद्धार मुक्तिको कुरा छैन, सोधपुछ पनि छैन। हिजो बहुत खार्यौँ हामीले भाइ र बहिनीलाई, उद्धार मुक्ति पाए कि पाएन, होइन र भाइ? नत्र हुँदैन। विश्वासी भनेर पनि हुँदैन। भाइले पनि उद्धार पाएको हुनुपर्छ, बहिनीले पनि। विश्वासी हो, भाइले उद्धार पाएको छैन, बहिनीले पाएको छ भने मिल्दैन। बहिनीले उद्धार पाउनु भएको छ, भाइले पाउनु भएको छैन, विश्वासी हो, जोडी मिल्दैन, घर बन्दैन। प्रिय हो दिदीबहिनीहरू, नानीहरू, ध्यानसँग सुन्नु होला। आफ्नो खुसीले पनि बिहा गर्नु हुँदैन, याद गर्नुहोस्। स्यामसनले आफूले रोजेर बिहा गरे। स्यामसन नाजिरी। केश पाल्नुको अर्थ के हो? जबकि हिब्रू केटाहरूले केश छोटो पाल्नुपर्छ। स्यामसनको नाजिरीको केशमा छुरा लाग्नु हुँदैन थियो। ऊ एकदमै पवित्रतामा बस्नु पर्थ्यो। लासको छेउमा जानु हुँदैन थियो। लासलाई छोयो भनेदेखि उसको नाजिरी पनि गइहाल्थ्यो। अनि त्यो केश लामो लामो पाल्नुको मतलब चाहिँ टाढैबाट कसैले देख्यो भने यो परमेश्वरको नाजरी हो भनेर चिन्थ्यो। स्यामसन नाजरी, परमेश्वरले चुन्नु भएको एउटा दास, परमेश्वरको प्रिय। स्यामसन कसरी पतित भयो? यही बिहाको कारणले, स्त्री प्रेमको कारणले। भनिएको छ न्यायकर्ता 14:1-2-3 पदमा यस्तो लेखिएको छ, म मुखले भन्छु। स्यामसन तिम्नातमा झरे अरे। तिम्नातमा फलिस्तीहरूका स्त्रीहरूमध्ये एउटीलाई देखे अरे। अनि स्यामसन फेरि बाबुआमाकोमा गयो अनि बाबुआमालाई भने, तिम्नातमा मैले एउटी फलिस्ती स्त्रीलाई देखेको छु। अब मेरो पत्नी हुनलाई मेरो लागि त्यो स्त्री ल्याइदिनुहोस्। स्यामसनको बाबुआमा मानव हो, उनको दानका गोत्रका थिए। यद्यपि यो नाजिरीको सन्तान चाहिँ ठुलो गोत्र, हिब्रूको गोत्रबाट आउनु पर्थ्यो। तर त्यस बेला किन यस्तो भयो भन्दा इजरायलीहरूको पापको कारणले गर्दा परमेश्वरले इजरायलीहरूलाई छोडिदिनु भएको थियो। भ्रष्ट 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 भइराखेको थियो इजरायलीहरू। फेरि परमेश्वर कति दयालु हुन्छ।
अब म न्यायकर्ता त चुन्नुपर्छ जसले यिनीहरूलाई देखरेख गर्छ भनेर दयाको कारणले इजरायलीहरूलाई छोडिदिएको भए पनि परमेश्वरले तल्लो गोत्रको मानिस स्यामसनलाई नाजिरी पदमा नियुक्त गर्नुभयो। अनि के भन्छ स्यामसनले, तिम्नाथमा मैले एउटा पलिस्तीको छोरीहरूमध्ये एउटीलाई देखेँ, अब पत्नी हुनलाई मेरो लागि त्यही ल्याइदिनुहोस्। आमा बाबुले भन्नुहुन्छ, हन यस्तो कहाँ हुन्छ र छोरा, के हाम्रै कुटुम्बको बिचमा पत्नी हुनलाई तिम्रो लागि कुनै छोरी छैन? त्यसो गर्नु हुँदैन बाबु, हुँदैन भन्दाखेरि, होइन मलाई त्यही मन पर्यो, मेरो लागि त्यही ल्याइदिनुहोस्, किनभने मलाई त्यो स्त्री मन पर्यो। सुन्दरता भ्रमात्मक हुन्छ, हितोपदेश 31:30 होइन, भ्रमात्मक हुन्छ, याद गर्नुहोस्, त्यसले धोका दिन्छ। तर जुन स्त्रीले परमप्रभुको डर मान्छ त्यो परमेश्वरको दृष्टिमा ग्रहण योग्य हुन्छ। सुन्नुभयो? यसकारण स्यामसनले आफूले रोजेर विवाह गर्यो सुन्दरी देखि अघि, तर उसको घर भएन। तर स्यामसनको पत्नी त लोकन्तसम्म पो गएछ। पढ्नुहोस् न, त्यही 14:21 छ कि लोकन्त जो स्यामसनको बिहामा गएको थियो, जस्तोको यहाँ पनि छ अहिले, भरे त स्यामसनको पत्नी त लोकन्तसँग पो गएछ। स्यामसनको घर भएन। यसकारण याद गर्नुहोस् प्रिय, स्यामसनको घर भएन। मान्छेले मर्ने बेलामा आफ्नो गल्ती भुल देख्छ, गल्ती भुल देखेर प्रस्ताव गर्दा स्वीकार योग्य भयो भने धन्यवाद होस् प्रभुलाई। तपाईँहरूलाई थाहा छ बाइबलमा धेरैको पश्चाताप ग्रहण भएको छैन। यसरी कोही दाजुभाइ दिदीबहिनी विश्वासीले गल्ती भुल गर्दै म प्रस्ताव गरिहाल्छु नि भन्नुहुन्छ भनेदेखि तपाईँको प्रस्ताव ग्रहण नहुनसक्छ। सामसनले अन्तिम घडीमा प्रस्ताव गर्यो। उसले धेरैचोटि गल्ती गरेको भए पनि अघि अन्तमा उसको केही लागेन। उसले के भन्छ, कति डरलाग्दो कुरा, हे परमेश्वर मलाई पलिस्तीहरूसँग मर्न दिनुहोस्। पलिस्तीको बेखतने उनीहरूसित मर्न दिनुहोस्। जबकि गन्तीको किताब 23:10 होला, हाम्रो मृत्यु धर्मात्माको जस्तो हुनुपर्छ भनेर लेखिएको छ। स्यामसन भन्छ मलाई पलिस्तीहरूसँग मर्न दिनुहोस्। साँच्चै नै परमेश्वरले प्रार्थना सुन्नुभयो, पलिस्तीहरूसँग उसको मृत्यु भयो। बुझ्नुभयो? यस कारणले गर्दाखेरि यो विवाह एकदम राम्रो कुरा हो अघि। तर एउटा भाइले सुयोग्य गुणवती पत्नी पाउनको लागि धेरै प्रार्थना गरेको हुनुपर्छ, अनि बहिनीले पनि त्यस्तै प्रकारले प्रार्थना गरेको हुनुपर्छ। किनकि घर र धन पैतृक सम्पत्ति हुन्, तर गुणवती स्त्री चाहिँ परमप्रभुबाट कि हो। हितोपदेश 19:14 पाइयो भने पढ्दै हाल्नुहोस्। उसो भए धेरैले खोल्नु भएको कारणले घर र धन पैतृक सम्पत्ति हुन्, बुद्धिमती पत्नी चाहिँ परमप्रभुबाट कि हो। आज हरेक भाइलाई बुद्धिमती पत्नी चाहिन्छ, हरेक बहिनीलाई बुद्धिमान पति चाहिन्छ। बुद्धिले घर बनाउँछ भनेर भनेको छ। हितोपदेश 9:1, हितोपदेश 14:1। मूर्ख स्त्रीले आफ्नो घर भत्काउँछ, बुद्धिमान स्त्रीले आफ्नो घर बनाउँछ भनिकन लेखिएको छ। यसकारण याद गर्नुहोस्, अब घर बन्नको लागि पति पत्नी बुद्धिमान हुनुपर्छ। घरमा झगडा हुन नदिनलाई पति पत्नी बुद्धिमान हुनुपर्छ। पत्नीले कहिले पनि आफ्नो लोग्नेसँगको अनमन झगडाको कुरा माइत लानु हुँदैन।
त्यो डरलाग्दो कुरा हो। माइतका आमा बाउ आत्मामा राम्रो छ भने त यस्तो सल्लाह दिन्छ, छोरी बिहा भइसक्यो, तिमीहरू दुईले करार गरेको होइन मण्डलीमा, अब कसै गरेर पनि छुट्नु हुँदैन। आदमको विवाहको लागि चिन्ता गर्नुभयो अघि, अनि परमेश्वरले आदमको लागि जोडीको प्रबन्ध गर्नुभयो र भन्नुभयो परमेश्वरले, आदम सबै पशु प्राणी जीवजन्तुको जोडी देख्दैछौ? देख्दैछु प्रभु, देख्दैछु। परमेश्वरले आदमको बिहाको लागि चिन्ता गर्नुहुँदैछ, आदमलाई चिन्ता छैन। आदमको लागि परमेश्वरले सब थोक सृष्टि गर्नुभएको छ। आदमले हे परमेश्वर सबैको जोडी छ मेरो छैन भनेर कम्प्लेन गरेको छैन। परमेश्वर अन्तर्यामी आफैले आदमको बिहाको चिन्ता गरिरहनु भएको छ र भन्नुहुन्छ, आदम सबै जीवजन्तुको पशु पक्षीको जोडी देख्दैछौ? देख्दैछु प्रभु। तिम्रो जोडी छ? छैन प्रभु। अब त्यसो हो भने तिमीले तिम्रो जोडी खोज्ने काम तिम्रो होइन, तिम्रो जोडी खोज्ने र बनाउने काम मेरो हो। तिमी चाहिँ जाऊ सुत। जब आदम सुत्यो, निन्द्रामा पर्यो, आँखा खोल्यो, अगाडि एउटा स्त्री पत्नीलाई देख्यो। अति सुन्दरी पत्नीलाई आदमले आफ्नो अगाडि देखेर देख्ने बित्तिकै भन्छ, यो त मेरो हाडको हाड, यो त मेरो मासुको मासु, उसलाई स्त्री भनिने छ। कति सुन्दरी, अब म ऊ बिना जिउन सक्दिनँ। प्रिय हो, अब म ऊ बिना जिउन सक्दिनँ। आदमले त्यसो भन्छ। यस प्रकारले परमेश्वरले के गर्नुभयो? आदमकै एउटा करङ झिकेर त्यसबाट एउटा स्त्री बनाउनु भयो, अनि त्यो स्त्री बनाएर आदमको अगाडि ल्याइदिँदाखेरि त यति खुसी कि आदमको भुइँमा खुट्टा छैन। किन? उसको शरीरबाट बनाइएको हो त्यो। यसकारण स्त्री जो छ, पत्नी पुरुषको अङ्ग हो। यसै कारणले गर्दाखेरि पत्नी कहीँ बाहिर जाँदा पतिलाई सोधेर जानुपर्छ भने पति पनि कहीँ बाहिर जाँदा पत्नीलाई सोधेर जानुपर्छ। अब डेभिडमा आफैमा आफ्नो अधिकार छैन, तर धनमायाको छ। धनमायाको आफैमा आफ्नो अधिकार छैन, तर डेभिडको छ। किनभनेदेखि धनमाया डेभिडको करङ हो, डेभिडको अंश हो। यसकारण कसैले पनि आफ्नो शरीरलाई घृणा गर्दैन, चाहे त्यो कोड लागेर पिप बगेको गनाउने शरीर होस्, घृणा गर्दैन। जब धनमाया डेभिडको आफ्नो अङ्ग शरीर हो भनेदेखि अब कसरी घृणा गर्छ? कुनै पुरुषले स्त्रीलाई घृणा गर्नु पाउँदैन र स्त्रीले पनि गर्नु पाउँदैन। प्रिय हो, स्त्रीले पनि पाउँदैन। यस कारणले गर्दा हेर्नुहोस्, मैले अघि भनेको कुरा चाहिँ कहाँ छ भनेर भन्नुहुन्छ भने पहिला कोरिन्थी 7:4 पहिला कोरिन्थी 7:4 ल मैले पढिदिइहालेँ। उसो भए त्यो अब खोलिहालियो। पहिला कोरिन्थी 7:4 आफ्नो शरीरमाथि पत्नीको अधिकार छैन, तर पतिको हुन्छ। त्यही प्रकारले पतिको पनि आफ्नो शरीरमाथि अधिकार छैन, तर पत्नीको हुन्छ। सुन्नुहुँदैछ डेभिड नानी? सुन्नुहुँदैछ? सुन्नुहोस्। अब यो विवाहले जिम्मेवारी देखाउँछ, अनि यो विवाहले जिम्मेवारी निभाउनु देखाउँछ। प्रिय हो, हिजोसम्म डेभिड एक्लो थियो, उसलाई चिन्ता थिएन धनमायाको। हिजोसम्म धनमाया पनि एक्लै थिए, चिन्ता थिएन डेभिडको। डेभिड जहाँ जानु पनि सक्थ्यो अनि जे गर्न पनि सक्थ्यो,
जहाँ खान पनि सक्थ्यो। उसमा कुनै जिम्मेवारी आएको थिएन। ऊ एकदम घुमेर हिँड्न सक्थ्यो। उठकर जोगी फटकर छाला, जहाँ पाउला त्यहीँ खाला। हिजो डेभिड त्यस्तै थियो, हामी पनि त्यस्तै थियौँ होला। बिहा भयो, बिहा बन्धन भनेको साइन गराउँदा यसो गरेर साइन गराउँछ नि, हस्ताक्षर गर्दा यस धेरै कुरालाई देखाउँदछ। पतिले पत्नीलाई ग्रहण गर्नुपर्छ, पत्नीले पतिलाई ग्रहण गर्नुपर्छ। अनि एउटाले अर्कोमाथि भरोसा गर्नुपर्छ। भरोसै छैन भनेदेखि त महिनाभरि लोग्नेले दुःख गरेर तलब पायो, अब खोइ के गरौँ, तलब त ल्याएँ, पत्नीलाई दिउँ कि नदिउँ, भरोसै छैन। पैसा गुटमटाएर भोलि अर्कोसँग जाने हो कि? भरोसा छैन भनेको कुरा त्यो हो। यो वचनमा छ, म अब त्यो वचन पल्टाउन जहाँसम्म लाग्छ भ्याउँदैन। अरे महिनाभरि दुःख गरेर तलब पायो, चिन्ता पो हो लोग्नेलाई त, के गर्नु, तलब बोकेर ल्यायो। अब पत्नीलाई दिनुपर्ने हो, रासन पानी त पत्नीले किन्ने, अब दिउँ कि नदिउँ? यही पैसा गुटमुटाएर अर्कोसँग जाने हो कि भोलि? भरोसा गर्नुपर्छ। धन्य हो त्यो मानिस जसले परम प्रभुमा भरोसा गर्छ। त्यस्तै प्रकारले पतिले पत्नीमाथि, पत्नीले पतिमाथि के गर्नुपर्छ? भरोसा गर्नुपर्छ। अन्डरस्ट्यान्डिङमा घर बन्छ, झगडामा होइन। पति पत्नीमा अन्डरस्ट्यान्डिङ हुनुपर्छ, म्युचुअल अन्डरस्ट्यान्डिङ हुनुपर्छ। भुल बुझाबुझ हुनु हुँदैन, शङ्का गर्नु हुँदैन, शङ्का गर्नु हुँदैन, शङ्का गर्ने ठाउँ दिनु हुँदैन। फेरि बुझ्नुभयो? शङ्का गर्ने ठाउँ दियो भनेदेखि त शङ्काले लङ्का पुर्याउँछ नि त। फेरि आज पनि एउटाले आउँछ, होइन तिम्रो पत्नीको त निको चाल छैन है। डेभिडले सुन्यो, चुपै लाग्यो, यो त होइन हो, यसले के भन्छ भन्छ। भोलि पनि आउँछ, अर्कोले त्यसै भन्छ। अलिकति डेभिडको मनमा चिसो पस्यो। पर्सि आउँछ, निपर्सि आउँछ, अर्कोले पनि त्यसै भन्छ, पुरै चिसो पस्यो। शङ्का गर्ने ठाउँ दिनु हुँदैन। त्यस्तै प्रकारले धनमायालाई पनि त डेभिडको विषयमा भन्न सक्छ। मान्छे त म त खराब लाग्छ हो, प्रभुले क्षमा गरून्। अर्काले गरी खाएको देख्नु मान्दैन त हो, मान्छ भन्नुहोस् त? डाहा र कपटले भरिएको हुन्छ, गरी खाएको देख्दैन। औँला ठडाउन थाल्छ, हेर न हेर, चख्यो चखी के साह्रो मिलेको। अब साह्रै मिले हो, रातभरि सुत्दैन। साह्रै मिले त अनि निन्द्रै छैन। यसो गर्छु, उसो गर्छु, फुटाउँछ। यो शैतानलाई ठाउँ दिनु हुँदैन। डेभिड र धनमायाले शङ्का गर्ने ठाउँ दिनु हुँदैन। शङ्काले घर भत्काउँछ। प्रिय हो, कुरा बुझ्नुभयो? यसै कारण हेर्नुहोस्, किन परमेश्वरले आदमको करङबाट स्त्री बनाउनु भयो, किन टाउकोबाट बनाउनु भएन? शिरले प्रभु यीशुलाई देखाउँछ। किन खुट्टाको हड्डीबाट बनाउनु भएन? खुट्टाको हड्डीबाट हावा बनाउनु भएको भए पतिले, है यहाँ आइज, त मेरो खुट्टा होस्, तँलाई अलि धलिमेली पारौँ त। साझे हकदार स्त्री पुरुष। पहिला पत्रुस 3:7 हुनुपर्छ। ल खोल्नुहुन्छ भने पढिदिइहाल्नुहोस् न। ल पढ्दै है त मैले। पहिला पत्रुस 3:7, यही प्रकारले हे पत्नीहरू हो, पतिहरू हो, पत्नीलाई कमजोर पात्र सम्झी साथै जीवनका अनुग्रहका साझा हकदारहरू सम्झी
उनीहरूलाई आदर गर्दै बुद्धिमानी साथ उनीहरूसँग बस र तिमीहरूका प्रार्थनाहरू नरोकिएका हुन्। परिवारमा पुरुष ठुलो स्त्री ठुलो भन्ने कुरा छैन, अथवा पुरुष ठुलो स्त्री सानो भन्ने कुरा छैन। साझे हकदार, कमजोर पात्र। किन? करङबाट बनाएको, हड्डीहरूमा करङ सबैभन्दा कमजोर। त्यसलाई अलि बलियो मान्छेले यसो गर्यो भने पटाक्कै भाँचिदिन्छ। यसै कारण त स्त्रीले गल्ती गर्छ कि करायो भनेदेखि रोइदिन्छ। अनि के गर्ने? रोएपछि के गर्ने? अब गल्ती त गर्छ फेरि, है? गल्ती गरेर त मानिस जातिको यो हालत भयो। नखानु भनेको रुखको फल खाएर कसले खायो? आदमले खायो। दिदीबहिनी चुप लाग्यो। हब्बाले खायो। गल्ती गर्छ, तर पुरुषले पनि गर्छ, म पनि गर्छु। क्षमा माग्नुपर्छ। मेरो प्रार्थना म सधैँ भन्ने गर्छु कतै जाँदाखेरि, प्रभु गल्ती नगर्ने को छ र तपाईँ बाहेक? हामी सबै त गल्ती गर्ने हौँ, हामीलाई क्षमा गर्नुहोस्, यो पो भन्नुपर्छ। सबैभन्दा धेर गल्ती गर्ने त म हो प्रभु, यसकारण मलाई धेरै क्षमा गर्नुहोस् भन्छु। लोभी पनि छु क्या, धेरै क्षमा गरोस् भनेर। बुझ्नुभयो? यसै कारणले कमजोर पात्र गल्ती गर्छ। पतिले किन यस्तो गरेको हौ, तिमीले त गर्नु हुन्थेन नि। चुप डेभिड त ऊ भागेर जानुपर्छ उतातिर। अब अझ झन् के गर्ने हो गर्ने। भुइँमा लडी बडी पो गरिदिने र अघि भने जस्तो नाक पो जोत्ने हो कि फेरि? अघि अच्छा, कमजोर पात्र तर साझा हकदार। अघि किन करङबाट बनाउनु भयो त्यो उदाहरण तपाईँले सुन्नुभयो अघि। अनि किन परमेश्वरले आदमलाई जस्तै हब्बालाई अर्कै भूमिको माटोबाट प्रतिमा बनाएर आदमको अगाडि ल्याउनु भएन? यदि यस प्रकारले परमेश्वरले हब्बालाई आदमलाई जस्तै अलग्गै प्रतिमाबाट सृष्टि गरेर आदमको अगाडि ल्याइएको भए आदमले हेरेर नाक चेप्राउँथ्यो क्या, चिन्दा त चिन्दैन। अनि भन्थ्यो होला, यो को हो, यो के हो, यो हात्ती हो कि बाँदर? आदमले त्यो भन्थ्यो। पतिले पत्नीलाई चिन्नुपर्छ, पत्नीले पतिलाई चिन्नुपर्छ। यसै कारण कसैले झोसपोल गर्न लाग्यो भनेदेखि पतिले भन्नुपर्छ, आज तपाईँले यो गर्नुभयो भन्नुभयो, तर म मेरो पत्नीलाई चिन्छु। पत्नीलाई झोसपोल गर्नु आयो घर फुटाउनलाई क्या? गाउँको दिदीबहिनी त खतरा पो हुन्छ त। अघि भने नि त गरिखाएको देख्दै माग्दैन, आफूले पनि उन्नति गर्न सक्दैन, अरूले गरेको त डाहाले त बाबा रातभरि सुतोस् त के अघि। अनि धनमायालाई यस्तो कुरा आयो भनेदेखि धनमायाले पनि भन्नुपर्छ, म मेरो पतिलाई चिन्छु। तपाईँले यस्तो कुरा गर्नुभयो, अबदेखि यस्तो कुरा गर्नु मेरो घरमा नआउनुहोस् ल। आदमलाई पशु प्राणी अगाडि ल्याइयो, मेल खाएन। आदमलाई हब्बालाई अलग्गै बनाएर आदमको अगाडि ल्याइएको भए पनि आदमले चिन्ने थिएन र मेल खाने थिएन र उनीहरूको घर बन्न सक्ने थिएन। तर जब आदमको करङबाट हब्बालाई बनाएर आदमको अगाडि ल्याइयो, देख्ने बित्तिकै रमाएर भन्छ, यो त मेरो हाडको हाड, यो त मेरो मासुको मासु। उसलाई स्त्री भनेछ। हिब्रूमा इश अनि ईशा भनेर भनिएको छ। अघि प्रेमले घर बन्छ, त्यो कुरा हो। कुरा बुझ्नुभयो? यसै कारणले गर्दाखेरि अब पति पत्नीलाई आज्ञाहरू परमेश्वरले दिनुभएको छ। आउनुहोस् यता जो एफिसीको किताब कलसीमा पनि छ, एफिसीबाट हेरौँ।
एफिसी 5 अध्यायको 22 पद नानीले पढ्नुहोस् त धनमाया। एफिसी 5 को 22। हे पत्नीहरू हो प्रभुको अधीनमा रहे झैं आफूलाई आफ्ना पतिको अधीनमा सुम्प। अब डेभिडले पढ्नुहोस् 25 पद 25। हे पतिहरू हो आफ्ना पत्नीलाई प्रेम गर जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो त्यसका निम्ति आफैलाई अर्पण गर्नुभयो। बुझ्नुभयो? तपाईँहरूले आफै पढ्नु भएको छ। यो परमेश्वरको आज्ञा हो। जब तपाईँहरू दुवैले यो आज्ञालाई पालन गर्नुहुन्छ तब तपाईँको घर सुन्दर घर बन्छ। अधीनतामा बस्नु अघि जब रेबिकालाई एलिएजरले नाहोरको सहर मेसोपोटामियाबाट आफ्नो मालिकको छोरा इसाकको पत्नी हुनलाई ल्याइरहेका थिए, अब ठाउँमा आइपुग्दाखेरि इसाक भेट्न गइरहेको छ। अनि रेबिकाले टाढैबाट देखी अघि अनि भन्छ एलिएजरलाई, त्यो हामीलाई भेट्न आउने मानिस को हुनुहुन्छ? उहाँले भन्नुभयो उहाँ मेरो मालिक। भनेपछि रेबिकाले थाहा पाई उहाँ मेरो पति हुनुहुन्छ भनेर। रेबिका ऊँटमा आइरहेकी थिई, रेबिका सुन्दरी थिई। उहाँ मेरो पति भन्ने बित्तिकै ऊँटबाट ओर्लेर आफ्नो घुम्टो हालिन्। 24 को 65 पदमा हुनुपर्छ। यो तल मात्रै पढौँ ल, अलिक ढिलो भयो। हेर्नुहोस्, एलिएजरले त्यो इनारमा रेबिका गाग्रो लिएर आउँदाखेरि गवाई दिएको छ। कन्या हेर्नमा अति सुन्दरी थिइन्, अति सुन्दरी। रेबिकाले यो भनेन, ऊँटमा आइराखेको, यत्रो दिन लगाएर यात्रा गरेर आएको, मलाई ओह्राली देऊ न ओह्राली देऊ, त्यो पनि भनेन, आफै ओर्लिन्। अनि उनले आफ्नो सुन्दरता पनि देखाइन, तर घुम्टो हालिन् भनेर भनेको छ। त्यसको मतलब पत्नी चाहिँ पतिको अधीनमा बस्नुपर्छ। पत्नी पतिको अधीनमा बस्नुपर्छ भने पति पनि पत्नीको अधीनमा बस्नुपर्छ। पत्नीले पतिलाई प्रेम गर्नुपर्छ भने पतिले पनि पत्नीलाई प्रेम गर्नुपर्छ। पत्नीले पतिको डर मान्नुपर्छ भने पतिले पनि पत्नीको डर मान्नुपर्छ। पर्सेको पर्दैन भन्नुहोस् त? लोग्ने मान्छे त छाडा पो हुन्छ त, मूर्ख क्या, बाङबुङे, बुद्धि छैन। घर बनाउनलाई स्त्रीलाई जोड दिएको छ बाइबलमा। 32 लक्षणले भरिएकी स्त्रीको विषयमा गुणवती स्त्री भनेर हितोपदेश 31 अध्यायमा लेखिएको छ। बाङबुङे हुन्छ। सुन्नुहोस् यता पतिहरू, ढङ्ग हुँदैन, ढङ्ग हुँदैन। अनि पतिले पनि पत्नीको डर मान्नुपर्छ। अब यसको वर्णन अब गर्नै भ्याउँदैन आज। जे होस्, पत्नीले पतिको डर मान्नुपर्छ भने पतिले पनि मान्नुपर्छ। अघि छोराछोरीले आमा बाबुको डर मान्नुपर्छ भने आमा बाबुले पनि छोराछोरीको डर मान्नुपर्छ। तपाईँको बच्चाहरू होला नि, हुर्कँदै जाओस् त, यसलाई चाहिँ के भन्नु हुँदैन हौ, यो त साह्रै पो छ त, डर मान्नुपर्छ कि पर्दैन भन्नुहोस् त? उसको चित्त पो दुख्छ कि केही भन्दा हुँदी? त्यही नानी जस्तो हुनुपर्छ आमा बाबु। अनि मैले भनेको कुराले उसलाई ठक्कर पो लाग्छ कि? भनेपछि आमा बाबुले समेत छोराछोरीको डर मान्नुपर्छ भने पतिले पत्नीले पतिको डर मान्नुपर्छ। तब घर बन्छ, नत्र घर ढल्छ। यो कुरा हो। माफ गर्नुहोस्, वचनको सेवालाई यहीँ राख्छौँ।
अत्यन्त महान विश्वासयोग्य प्रभु हेरमान मचुद र अयोग्य व्यक्ति प्रभुजीहरूको चरणमा सिकाउनेछु। सर्वप्रथम प्रभुजी मेरो पाप अधर्मलाई मानिलिन्छु। तपाईँले बगाउनु भएको कल्वरी क्रुसको रगतले धोइकन शुद्ध बनाउनुहोस्। प्रभुजी फेरि पनि म अयोग्य व्यक्ति प्रभुजी तपाईँको चरणमा आइकन बिन्ती पुकारा गर्दछु। प्रभुजी तपाईँ परमेश्वरले फेरि पनि म क्षुद्र अयोग्यलाई उत्पत्तिभन्दा अगाडि नै रच्नुभयो, चुन्नुभयो र प्रभु तपाईँले मलाई बचाइकन राख्नुभयो, त्यसको लागि धन्यवाद छ। प्रभु फेरि पनि प्रभुजी तपाईँ परमेश्वरले म दुर्बल अयोग्य व्यक्ति एक्लो रहनु असल नभएको कारणले जसरी आज तपाईँले मेरा निम्ति फेरि पनि जोडीको प्रबन्ध गरिदिनु भयो र प्रभु आज साँच्चै मेरो करङबाट रच्नुभयो र तपाईँले मलाई दिनुभयो। साँच्चै हो प्रभुजी यी जोडी हाम्रा यी जोडी प्रभुजी तपाईँले रच्नु नभएको भए साँच्चै प्रभु आज मैले पाउने थिएन, त्यसको लागि प्रभु तपाईँलाई धन्यवाद छ। अब प्रभुजी जसरी अब तपाईँले दिनुभएको छ अब यो कुरा यो हाम्रो जोडी प्रभुजी सधैँ प्रभुको अधीनतामा रहेर प्रभुको सेवा सङ्गति गरिकन प्रभुजी हामी अगाडि बढ्नुमा प्रभु तपाईँले सहायता गर्नुहोस्। र प्रभुजी जसरी अब पति पत्नीको अधीनतामा रहेर र पत्नी पनि पतिको अधीनतामा रहेर अब प्रभुको सेवा गरिकन हामी अगाडि बढ्नुमा प्रभुजी तपाईँले सहायता गर्नुहोस्। अब यो विवाहको लागि प्रभुजी जति हामीले पहिलादेखि प्रार्थना गरिरहेका थियौँ आज प्रभु तपाईँले सफल तुल्याइदिनु भएकोमा प्रभु तपाईँलाई हृदयदेखिको धन्यवाद छ। प्रभु अब हामी अब यो विवाहमा अब प्रभुजी तपाईँले अन्त्यसम्म सहायता गर्नुहोस् भन्दै प्रभु अब मलाई जोडिदिनु भएकोमा प्रभु तपाईँलाई धन्यवाद दिँदै बिन्ती प्रार्थना प्रभु येशू मसीहको नाममा चढाउँछु। स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्। परमेश्वर पिता जो हुनुहुन्थ्यो हुनुहुन्छ र हुनुहुनेवाला परमेश्वर कहिले बदल बदल नहुने परमेश्वर तपाईँ चरणमा दुर्बल कुरा टेक्दै अयोग्य शिर झुकाउँदै बडो दिन र नम्र पश्चाताप हृदय सहित आउँदछु। प्रभु म त हजुरको दृष्टिमा आउने व्यक्ति कदा पनि थिएन। हे परमेश्वर पिता म त संसारमा हराइसकेको बिलाइसकेको व्यक्ति थिएँ, तर तपाईँले खोजेर हे परमेश्वर पिता उहाँलाई तानेर निकाल्नुभयो जो दलदलीमा भाँसेको अवस्थामा थियो। आज सृष्टिकर्तालाई पुज्न छोडेर हे परमेश्वर पिता सृष्टिका थोकहरूलाई पुज्दै ढोक्दै गरेको अवस्थामा तपाईँले आज मलाई बचाउनुभयो। उद्धार मुक्तिको निश्चयता तपाईँले दिनुभयो। स्वर्ग जाने निश्चयता अधिकार तपाईँले दिनुभयो। यसकारण हजुरलाई धन्यवाद दिनुहोस् परमेश्वर पिता। जुन हे परमेश्वर पिता तपाईँलाई आज उद्धार मुक्ति दिनुभयो अनि आजको दिन समयसम्म सम्हालिराख्नुभयो। यसकारण प्रभु हजुरलाई धन्यवाद दिँदछौँ। अनि समयको अन्तरालमा प्रभु हजुरले आज दुर्बल जो व्यक्तिलाई आज ज्योतिको प्रबन्ध गरिदिनु भएको छ। मानिस एक्लो रहन असल छैन भनेर हे परमेश्वर पिता जो तपाईँको इच्छा अनुसार आज ज्योतिको प्रबन्ध भएको छ। अब आउँदो दिनमा हाम्रो ज्योतिले हे परमेश्वर पिता एउटा आज तपाईँको महिमा गर्न सकौँ, आज तपाईँमा रहेर बनेर त्यो अगाडि त्यो निशानलाई अगाडि पक्रिन सकौँ। हे परमेश्वर पिता आज मन्दिरमा हानि पुर्याउने काम हे परमेश्वर पिता हाम्रो जीवनबाट कतै पनि नहुन सकेको होस्। तपाईँको बदनाम हुने काम हुन नसकेको होस्। हामीलाई सहायता सम्हाल गर्नुहोस्। हाम्रो जीवन हे परमेश्वर पिता तपाईँको हातमा समर्पण गर्दछौँ। अनि जो हे परमेश्वर पिता सेवामा हे परमेश्वर पिता जो सम्हाल्दै राख्नुभएको छ धन्यवाद दिँदछौँ। अब ज्योति दिनुभयो धन्यवाद दिँदछौँ। अनि हे परमेश्वर पिता हाम्रो जीवनलाई तपाईँको हातमा पनि समर्पण गर्दै बाँकी रहेको सम्पूर्ण समय तपाईँको हातमा समर्पण गर्दछौँ। त बिन्ती प्रार्थना पिता सुन्नुहोस् र ग्रहण गर्नुहोस्। दयाको निम्ति हामी धन्यवाद दिन्छौँ। हाम्रो भाइ डेभिड तपाईँले जान्नुभएको छ, तपाईँको योजनामा आजको दिन ठहराउनु भयो र आजको दिन जो मण्डलीले तपाईँको उपस्थितिमा जो यहाँहरूको करार बाँध्छ तत्पश्चात यहाँहरूको जीवन प्रभुको दृष्टिमा बडो आशिषमय बनोस् र सबै कुरा प्रभुको हातमा हामी समर्पण गर्छौँ। प्रभु तपाईँले अनुग्रह गरिदिनुहोस्। बिन्तीलाई यीशुको नाउँमा सुनिग्रहण गर्नुहोस्। आमेन। ती दुर्बलपन जान्नुहुन्छ यसको सालमा शरीरमा यस्तो भएको व्यक्तिलाई प्रभु हामीले दिन आयो, तपाईँलाई पुकार्ने समय आएको हो। धन्यवाद दिन्छु प्रभु। म त केही नजान्ने यस्तो हो प्रभु, सबै कुरा जान्ने परमेश्वर हुनुहुन्छ, सबै कुरा बुझ्ने परमेश्वर हुनुहुन्छ प्रभु।
सारा संसारले तपाईँको जनन भोजन धन्यवाद दिन्छु। तपाईँका हे परमेश्वर पिता सरस्वतीका देवी र धन्यका समय आएको परमेश्वर पिता यो जुरीको प्रबन्ध परमेश्वर पिता धन्यवाद दिन्छु प्रभु। म त केही पनि जान्दिनँ प्रभु, हे पिता सबै कुरा जान्ने परमेश्वरको दिनुहोस्। मेरो जति भुल त्रुटि भई सेलुन संसारमा प्रभु भुल गर्ने छल गर्ने परमेश्वर तपाईँदेखि जान्नुभएछ परमेश्वर पिता धन्यवाद दिन्छु प्रभु। सबै दृष्टिमा सबै कुरो छर्लदैछ परमेश्वर पिता, सहायता शीर्ष गरिकन जहाँ परमेश्वरको योजना त्यहाँ पनि शैतानको नि योजना छ प्रभु। यो शैतान पनि परमेश्वरबाट भएको प्रभु, सहायता र शीर्ष गरिकन भन्ने कुनै कुराहरू हुनुहोस् भन्दै मेरो सारा भुल परमेश्वर छोरी धनमायालाई र भाइ हाम्रा डेभिडलाई तपाईँ प्रभुले आफ्नो वचनद्वारा र आफ्नो रगत छिड्काउको द्वारा आत्मा बचाउनु भयो र बचाउनु भएको आत्मालाई प्रभुले आफ्नो वचनद्वारा बडो बोझ तपाईँले सम्हालेर राख्नुभयो, आत्मामा विश्वासमा बढाएर राख्नुभयो। यिनीहरूले आफ्नो जीवनलाई तपाईँ प्रभु ख्रिस्टमा सुम्पिएर तपाईँको सेवासँग तपाईँ लागिराख्न सहायता गर्नुभयो र तपाईँले ठहरेको समयमा आज यो पवित्र विवाहको लगमा तपाईँले ल्याइदिनु भयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। त प्रभु यहाँ दुई जोडीको विशेष प्रकारले यिनीहरूको आजीवन तपाईँको समय दिनुहुन्छ। त्यो समय प्रभुको सेवाको लागि, वचनको लागि, प्रार्थनाको लागि र मन्दिरमा राखिएको चार लङ्गरको लागि सेवामा निरन्तर लागिराख्दै तपाईँ प्रभुको डर भएमा हिँड्नको लागि प्रभुले आफ्नो सहायता गरिबक्छु। यहाँको घर मन परिवारमा एउटा आशिष ल्याउने कारण तपाईँले बनाइबक्नुहोस्। हामी तपाईँसँग बिन्ती प्रार्थना चढाउँछौँ। सारा अन्धकारको बस गर्न राख्नुहोस्। यी दुई जोडीको र सारा आत्मा प्राणसँग जीवन तपाईँ हातमा सेवा चाहना गर्दै धन्यवाद बिन्ती प्रार्थना ख्रिस्टको नाममा राख्छौँ। पिताले स्वीकार गरिबक्नुहोस्। आमीन। धन्यवाद छ महान परमेश्वर पिता। अब यहाँको जुन एउटा नव जोडी छ, भविष्यमा परमेश्वरलाई बडो महिमा आदर यहाँको जीवनबाट पुग्नुपर्छ। हे प्रभु, यहाँको आत्मिक जीवन, पारिवारिक जीवन अनि यहाँको माण्डलिक जीवन, सामाजिक जीवन सबै कुरामा प्रभु तपाईँलाई आदर पुग्न सकोस्। अब सारा विनय प्रार्थना धन्यवाद राजा यीशुको नाममा चढाउँछौँ। पिता सुनिग्रहण गर्नुहोस्। प्रभु हामी धन्यवाद दिन्छौँ। अब मण्डलीको प्रार्थनाको उत्तरमा र बहिनीको व्यक्तिगतको प्रार्थनाको उत्तरमा प्रभु परमेश्वर पिता अब बहिनीको लागि जुन भाइ डेभिडलाई जोडीको प्रबन्ध गरिदिनु भयो। अस्तिको महिना गत महिना अनुसार अब मगनी र विवाहको यो समय 9 र 10 गते यो ठहरेको कारणले प्रभुजी हिजो मगनी हुन दिनुभयो। आज फेरि विवाह सेवामा प्रभु अनि सहायता गर्नुभयो। हामी धन्यवाद दिन्छौँ। अब यो बहिनीको विवाहद्वारा अब जुन काठमाडौँ कनानमा जुन यसरी सेवा गर्नु भएको अब भाइ छन्, प्रभुजी यो भाइ बहिनीद्वारा मण्डलीमा घर परिवारमा छरछिमेकीमा आशिषका कारण बनोस्। हामी बिन्ती अनि प्रार्थना गर्दै भाइ बहिनीलाई तपाईँ साथ पुरा जिम्मा दिँदै प्रार्थना प्रभु यीशुको नाममा राख्छौँ। स्वर्गीय पिता स्वर्गमा स्वीकार गर्नुहोस्। आमेन। किनभने परमप्रभु तिमी र तिम्रो जवानीकी पत्नीको बीचमा साक्षी हुनुभएको छ। जुन पत्नीसित तिमीले विश्वासघात गरेका छौ, तर उता तिम्रो जीवन साथी र तिम्रो वाचकी पत्नी हो। कि उहाँले एउटैलाई मात्र बनाउनु भएन र जबकि उहाँसँग आत्माको रहल भाग थियो? अनि किन त्यस एउटैलाई मात्र? किनकि उहाँले ईश्वरीय सन्तानलाई खोज्नुहुन्छ र यसकारण आफ्नो आत्माको विषयमा होसियारी हो र कसैले आफ्नो जवानीकी पत्नीसित विश्वासघात नगरोस्। किनकि परमप्रभु इजरायलको परमेश्वर हुनुहुन्छ। परमेश्वर भन्नुहुन्छ, उहाँ पत्नी त्यागलाई घृणा गर्नुहुन्छ। किनकि यस्तो मानिसले आफ्नो वस्त्रले अत्याचारलाई ढाक्दछ। सेनाहरूको परमप्रभु भन्नुहुन्छ, यसैकारण आफ्नो आत्माको विषयमा होसियारी हो कि तिमीहरूले विश्वासघात नगर। यहाँ हामीले पढ्यौँ अघि, पत्नी मात्र होइन जीवन साथी भनेर 14 पदको अन्तिम भागमा लेखिएको छ। अब पति पत्नीबाट पवित्र सन्तान चाहनुहुन्छ, ईश्वरीय सन्तान उहाँले खोज्नुहुन्छ भनिकन 15 पदमा लेखिएको छ। अनि विशेष गरिकन पत्नी त्यागलाई घृणा गर्छु भनेर परमेश्वरले भन्नुभएको छ। यसकारण जब यो हात बाँधिँदा हुँदी भाइ र बहिनीले हात मात्रै मिलाउँदैन, मनमा मन मिलाएर
के गर्नुपर्छ? बाचा बाँध्नुपर्छ। अनि यो बाचा बाँध्दा हुँदी अघि बहुत प्रभुको डर मान्नुपर्छ। सुन्नुहोस् ध्यानसँग, पुरानो नियममा बाचा बाँध्दा हुँदी रगत बगाइनु पर्थ्यो अनि मात्र बाचा पक्का हुन्थ्यो। प्रभु यीशुले पनि कल्वरीको क्रुसमा आफ्नो रगत बगाइकन हामीसँग बाचा बाँध्नु भयो र भन्नुभयो, हेर तिमी पापी थियौ, तिम्रो पाप मैले क्षमा गरिदिएँ, अबदेखि पाप नगर। हामीले प्रभुलाई विश्वास गरेर अधर्म पाप गर्छौँ भनेदेखि प्रभुको बाचालाई हामी तोड्छौँ अनि हामी उम्कन्दैनौँ। यहुदा इस्करियोतीले बाचा तोड्यो, बुढी फुटेर मर्नु पर्यो। उदाहरण काफी छ। यहुदा इस्करियोतीले बाचा भङ्ग गर्यो, के भएर मर्नु पर्यो अरे? भुँडी फुटेर मर्नु पर्यो। यसकारण डेभिड धनमाया अलिक ठाडो गरेर यता हेर्नुहोस्। तयारी हुनुहुन्छ बाचा बाँध्नु तपाईँ? डेभिड, नानी धनमाया तयारी हुनुहुन्छ? बाचा बाँध्दाखेरि जुन कुरा बताइन्छ, म तिमीलाई कहिले छोड्दिनँ, कहिले त्याग्दिनँ, जसरी प्रभुले पनि त्यही भनेर बाचा बाँध्नु भयो हामीसँग। अनि म तिमीलाई टुरा छोड्ने छुइनँ भनी भन्नुभयो प्रभुले। अर्को कुरा, मृत्युले बाहेक कुनै कुराले अलग पार्नु हुँदैन भनेर बाचा बाँध्नुपर्छ। कुरा बुझ्नुभयो? यसकारण तपाईँहरू तयारी हुनुहुन्छ होइन? दुलादुली बाचा बाँध्नको लागि। यसै कारण अब धेरै मण्डलीमा हात बधाई गर्दा उठाइन्छ, अब नउठ्दा पनि हुन्छ, किनभने पछाडिबाट देख्दैन। यसकारण तपाईँहरू बसेरै प्रार्थनामा बस्नुहोस्। आज म डेभिड प्रभुको सामने मण्डलीको सामने स्वर्गदूतको सामने मेरो नातेदार परिवारको सामने यो प्रतिज्ञा गर्छु कि आजदेखि धनमायालाई मेरो पत्नी भनी स्वीकार गर्नेछु। धनमायालाई छोडी कुनै पर स्त्रीलाई म मेरो हृदय दिने छैन। उनीप्रति आँखा लगाउने छैन। धनमायालाई छोडी कसैलाई हेर्ने छैन। उहाँको दुःखमा म दुखी हुनेछु, सुखमा सुखी। मैले कमाएको सबै कुराको 10औं अंश प्रभुको घरमा ल्याएर प्रभुलाई पहिलो स्थान आदर दिनेछु। प्रभुले मलाई प्रतिज्ञा दिनुभए मुताबिक म धनमायालाई आफ्नै शरीर सम्झी उहाँलाई पनि प्रेम गर्नेछु। म धनमायालाई कहिले छोड्ने छैन, कहिले त्याग्ने छैन। मृत्युले बाहेक कुनै कुराले पनि हामीलाई अलग नपारुन्। परमेश्वरले यो प्रतिज्ञा पूरा गर्न सहायता गरून्। आज म धनमाया प्रभुको सामने स्वर्गदूतको सामने मण्डलीको सामने मेरो नातेदार आफन्त परिवारको सामने यो प्रतिज्ञा गर्छु कि आजदेखि डेभिडलाई मेरी पति भनी स्वीकार गर्नेछु। डेभिडलाई छोडी कुनै परपुरुषलाई म मेरो
मन दिने छुइन, मन दिने छैन, उनीप्रति आकर्षित हुने छुइन। हुने छैन। म डेभिडप्रति विश्वासयोग्य रहनेछु। प्रभुले आज्ञा दिइबक्सनु भए मुताबिक म डेभिडको अधीनमा बस्नेछु। उहाँको दुःखमा दुखी हुनेछु, सुखमा सुखी। मैले कमाएको सबै कुराको 10औं अंश प्रभुको घरमा ल्याएर म प्रभुलाई मण्डलीलाई पहिलो स्थान दिनेछु। डेभिड बिरामी भएर मलाई हेर्न नसक्ने अवस्थामा हुनुभयो भने पनि म उहाँलाई हेर्नेछु, सहायता गर्नेछु। यो प्रतिज्ञा पूरा गर्नको लागि प्रभुले मलाई सहायता गरून्। अब यसै घडीदेखि उहाँहरू पति पत्नी भए भनी मण्डलीमा हामी घोषणा गर्छौं।
बितेको हाम्रो जीवनमा सुख दुःख कति आए भइदिएका हात थापी डोर्यायो हामीलाई धन्य तिम्रो प्रेम भइदिएका हात थापी डोर्यायो हामीलाई धन्य तिम्रो प्रेम प्रभु हाम्रा गोठाला ज्योति जीवनका धन्य तिम्रो प्रेम प्रभु हाम्रा गोठाला ज्योति जीवनका धन्य तिम्रो प्रेम बनी हेली दुनियामा सहन गरी अथाह पीडा बनी हेली दुनियामा सहन गरी अथाह पीडा श्रापित जगको श्राप मेटाई श्रापित जगको श्राप मेटाई अनन्त सुखी बनायो अनन्त सुखी बनायो प्रभु हाम्रा गोठाला ज्योति जीवनका धन्य तिम्रो प्रेम प्रभु हाम्रा गोठाला ज्योति जीवनका धन्य तिम्रो प्रेम अनुग्रहको सिंहासनमा विनय हामी यही गर्छौं अनुग्रहको सिंहासनमा विनय हामी यही गर्छौं रक्षा आत्मा प्राणदेहको गरिदेऊ भावी दिनमा शोषका संसारमा रक्षा आत्मा प्राणदेहको गरिदेऊ भावी दिनमा शोषका संसारमा प्रभु हाम्रा गोठाला ज्योति जीवनका धन्य तिम्रो प्रेम प्रभु हाम्रा गोठाला ज्योति जीवनका धन्य तिम्रो